नमस्कार। कार्यक्रम मधुवचनमा स्वागत छ। मधुवचनमा हामी विभिन्न जीवनोपयोगी कथा, लेख रचना, गजल, कविता, मुक्तक अनि सकारात्मक सन्देश दिने खालका विभिन्न व्यक्तित्वको जीवनी वाचन गर्छौं। तपाईसँग पनि जीवन उपयोगी कथा, लेख रचना या आफ्नै अनुभव, जीवन कहानी छन् भने पठाउन सक्नुहुनेछ। हामी कार्यक्रम मधुवाचनमा त्यसलाई पनि समेट्नेछौँ। यो कार्यक्रम तपाईँ रेडियो सफलता 103.4 मेगाहर्ज र रेडियो सफलता टिभी युट्युब च्यानल मार्फत सुन्न सक्नुहुनेछ। कार्यक्रम मधुवाचनमा आज हामीले गजलकार सावित्री गिरीको गजल संग्रह मनको छालमा समेटिएका केही गजलहरू वाचन गर्न गइरहेका छौँ। गजल संग्रह मनको छालमा निकै नै रोचक गजलहरू रहेका छन्। सावित्री गिरी सुकुको यो गजल संग्रह तपाईँ पनि किनेर पढ्न सक्नुहुनेछ। अब म गजल वाचन सुरु गर्छु। हेर्नुस् जिन्दगीको पनि ठ्याक्कै उस्तै पारा भयो। हेर्नुस् जिन्दगीको पनि ठ्याक्कै उस्तै पारा भयो। जस्तो बगिरहेको एउटा नदीको दुई किनारा भयो। प्यारबाट जन्मेको नफरत आमाले नदीमा बगाइन्। प्यारबाट जन्मेको नफरत आमाले नदीमा बगाइन्। माझीले हुर्कायो बुढेसकालमा माझीको सहारा भयो। अदालतले मृत्युदण्ड सुनायो एक निर्दोष कैदीलाई। अदालतले मृत्युदण्ड सुनायो एक निर्दोष कैदीलाई। बिचरा साँचो प्रेम गरेकै अभियोगमा ज्यान मारा भयो। हिजो बुलेट गन बोकेर जङ्गल पसेको मान्छे आज। हिजो बुलेट गन बोकेर जङ्गल पसेको मान्छे आज। सिङ्गो देश हल्लाइरहेछ भन्नुहोस् कसरी सर्वहारा भयो। हिजो बुलेट गन बोकेर जङ्गल पसेको मान्छे आज। सिङ्गो देश हल्लाइरहेछ भन्नुहोस् कसरी सर्वहारा भयो। जिज्ञासु थियो सानैमा जिज्ञासा लिएर निस्कियो घरबाट। जिज्ञासु थियो सानैमा जिज्ञासा लिएर निस्कियो घरबाट। आज त्यही बालक आकाशमा चम्किने ध्रुव तारा भयो। हेर्नुस् जिन्दगीको पनि ठ्याक्क उस्तै पारा भयो। जस्तो बगिरहेको एउटा नदीको दुई किनारा भयो। अर्को गजल। घर भएर पनि अचेल डेरामा छु। घर भएर पनि अचेल डेरामा छु। लाग्दैछ बत्ती मुनिको अँध्यारामा छु। मात्र तपाईँको प्यास मेटिन्न आमा। मात्र तपाईँको प्यास मेटिन्न आमा। छन् त पानी भएकै पँधेरामा छु। धरौटीमा राखेको छ दिल कसैले। धरौटीमा राखेको छ दिल कसैले। बुझ्नुहोस् असाध्यै अप्ठ्यारामा छु। म लौरो बन्न त कहिल्यै सकिन बा। तर तपाईँको हरेक सुस्केरामा छु। फुत्कने दुस्साहस कसरी गरौँ। फुत्कने दुस्साहस कसरी गरौँ। धेरै बलियो दुश्मनको घेरामा छु। घर भएर पनि अचेल डेरामा छु। लाग्दैछ बत्ती मुनिको अँधेरामा छु। लाग्दैछ बत्ती मुनिको अँध्यारामा छु। अर्को गजल। ती कलिला नानीहरूको। ती कलिला नानीहरूको हातमा ठेला परेको छ। ती कलिला नानीहरूको हातमा ठेला परेको छ। अचेल फुल पनि रोइरहेको बेला परेको छ। ती कलिला नानीहरूको हातमा ठेला परेको छ। अचेल फुल पनि रोइरहेको बेला परेको छ। आँखाहरूको दरबारमा परेछौ साथी तिमी त। आँखाहरूको दरबारमा परेछौ साथी तिमी त। मलाई त आँसुले रुझाउने परेला परेको छ। कहाँ कसरी कहिले के पर्यो भनी साध्य भएन। ए हजुर यहाँ त दुःखै दुःखको मेला परेको छ। हाम्रो हक माग्न गएका बा फर्केनन् हकमा त। हाम्रो हक माग्न गएका बा फर्केनन् हकमा त। बहिनीलाई छाउगोट मलाई तबेला परेको छ। ग्रह दशा स्वस्ति शान्ति के गर्नुपर्छ ज्योतिष बा। ग्रह दशा स्वस्ति शान्ति के गर्नुपर्छ ज्योतिष बा। हेर्नुहोस् न बल्ल हराएको चिना फेला परेको छ। ती कलिला नानीहरूको हातमा ठेला परेको छ। अचेल फुल पनि रोइरहेको बेला परेको छ। अचेल फुल पनि रोइरहेको बेला परेको छ। अर्को गजल। सुकेको बोटमा गुलाबको फुल।
सुकेको बोटमा गुलाबको फुल कस्तो अचम्म, सुकेको बोटमा गुलाबको फुल कस्तो अचम्म, मायाको होला कि नजरको भुल कस्तो अचम्म। चलिरहन्छ निरन्तर रोकिँदैन यो धड्कन, चलिरहन्छ निरन्तर रोकिँदैन यो धड्कन। छातीमै टेकेर हिँड्दा नि त्रिशूल कस्तो अचम्म। मान्छे होइन मान्छेको जस्तै अभिनय पो गर्छ, मान्छे होइन मान्छेको जस्तै अभिनय पो गर्छ। पिंजडाभित्र बसेर त्यो बुलबुल कस्तो अचम्म। जुन दिल दिल जस्तो नभई पत्थर भएको छ, जुन दिल दिल जस्तो नभई पत्थर भएको छ, त्यसैमा लगानी गर्दैछ अब्दुल कस्तो अचम्म। पानी परेन मौसम परिवर्तनसम्म पनि आएन, पानी परेन मौसम परिवर्तनसम्म पनि आएन। तिर्खाएर कराउँदैन काकाकुल कस्तो अचम्म। सुकेको बोटमा गुलाबको फुल कस्तो अचम्म, मायाको होला कि नजरको भुल कस्तो अचम्म, मायाको होला कि नजरको भुल कस्तो अचम्म। अर्को गजल प्रिय म तिम्रो, प्रिय म तिम्रो अन्तर मनमा छु जस्तो लाग्यो, प्रिय म तिम्रो अन्तर मनमा छु जस्तो लाग्यो। मान या नमान धड्कनमा छु जस्तो लाग्यो, प्रिय म तिम्रो अन्तर मनमा छु जस्तो लाग्यो। मान या नमान धड्कनमा छु जस्तो लाग्यो। जसलाई पुरै जिन्दगी दिउँला सोचिरहन्थे, जसलाई पुरै जिन्दगी दिउँला सोचिरहन्थे। कैदी भएँ उसैको बन्धनमा छु जस्तो लाग्यो, कैदी भएँ उसैको बन्धनमा छु जस्तो लाग्यो। समयको बेग सँगसँगै चल्ने भएकै कारण, समयको बेग सँगसँगै चल्ने भएकै कारण। कम्ती भए चल्ती चलनमा छु जस्तो लाग्यो, कम्ती भए चल्ती चलनमा छु जस्तो लाग्यो। कसले थुनेको होला को छ त्यो पिंजडाभित्र, कसले थुनेको होला को छ त्यो पिंजडाभित्र। स्वतन्त्र पन्छी म त गगनमा छु जस्तो लाग्यो, स्वतन्त्र पन्छी म त गगनमा छु जस्तो लाग्यो। जुनलाई हेरेर कथा लेखौँला सोचेको थिएँ, जुनलाई हेरेर कथा लेखौँला सोचेको थिएँ। तारा गनेर भुलेँ बचपनमा छु जस्तो लाग्यो, तारा गनेर भुलेँ बचपनमा छु जस्तो लाग्यो। प्रिय म तिम्रो अन्तर मनमा छु जस्तो लाग्यो, मान या नमान धड्कनमा छु जस्तो लाग्यो। यो मन्दिरमा आरती, यो मन्दिरमा आरती उसैको निम्ति जलेको छ, यो मन्दिरमा आरती उसैको निम्ति जलेको छ। जसले मलाई जीवनमा पटक पटक छलेको छ, यो मन्दिरमा आरती उसैको निम्ति जलेको छ। जसले मलाई जीवनमा पटक पटक छलेको छ। ऊ आकाश जस्तै हुनु र म धरती जस्तै हुनुमा, ऊ आकाश जस्तै हुनु र म धरती जस्तै हुनुमा फरक त्यति हो, म निभेको छु ऊ बलेको छ। मेरो धरतीमा उम्रनु छातीमा टेकेर फुल्नु, मेरो धरतीमा उम्रनु छातीमा टेकेर फल्नु। कल्प वृक्ष आकाशमा होइन धरतीमै फलेको छ। मार्ने हौ भने बिर्सिदिए हुन्छ बिस दिनु पर्दैन, मार्ने हौ भने बिर्सिदिए हुन्छ बिस दिनु पर्दैन। तिमीले सम्झिरहन्छौ र पो यो धड्कन चलेको छ। भोका बस्ती रोइरहेछन् रात कसले बाँड्ला, भोका बस्ती रोइरहेछन् राहत कसले बाँड्ला। हिउँदमा बनेको सरकार वर्षा लाग्दा ढलेको छ। यो मन्दिरमा आरती उसैको निम्ति जलेको छ। जसले मलाई जीवनमा पटक पटक छलेको छ, जसले मलाई जीवनमा पटक पटक छलेको छ। अर्को गजल प्रकृतिको प्रेमी, प्रकृतिको प्रेमी मायाको दासी आएको छ, प्रकृतिको प्रेमी मायाको दासी आएको छ। निश्चल छ माया कतै नमासी आएको छ। खेरा गएको रहेछ त्यो कुवाको पानी त्यसै, खेरा गएको रहेछ त्यो कुवाको पानी त्यसै। कन्दराको मूल खोज्दै प्यासी आएको छ। घना जङ्गल भएको छ यी बस्ती बसाई सरेर, घना जङ्गल भएको छ यी बस्ती बसाई सरेर। यही बस्न भनेर कोही वनवासी आएको छ। बोक चलन नगरेर बन्जर भएको माटोमा, बोक चलन नगरेर बन्जर भएको माटोमा। हरियो घाँस उम्मार छ यहाँ घाँसी आएको छ। हतियार हो हतियारसँग डराउँदैन थियो, हतियार हो हतियारसँग डराउँदैन थियो। फालेर उतै हँसिया हतौडा आँसी आएको छ। प्रकृतिको प्रेमी मायाको दासी आएको छ। निश्चल छ माया कतै नमासी आएको छ, निश्चल छ माया कतै नमासी आएको छ।
अर्को गजल। अलिकति त पिएर सुते निन्द्रा लागेन, अलिकति त पिएर सुते निन्द्रा लागेन, मनको पीडा सिएर सुते निन्द्रा लागेन। यहाँ एउटा ज्यान थियो अभिमान थियो, यहाँ एउटा ज्यान थियो अभिमान थियो, त्यसै माथि कुल्चिएर सुते निन्द्रा लागेन। यति गाह्रो जिन्दगीलाई आँखामा राखेर, यति गाह्रो जिन्दगीलाई आँखामा राखेर मुटुमा धक्का दिएर सुते निन्द्रा लागेन। आधा निदाउने आधा जाग्ने नयनहरू जबरजस्ती चिम्लिएर सुते निन्द्रा लागेन। उत्तर सबै सकियो तर प्रश्न सकिएन, उत्तर सबै सकियो तर प्रश्न सकिएन, प्रश्नै प्रश्नमा अल्झिएर सुते निन्द्रा लागेन। अलिकति त पिएर सुते निन्द्रा लागेन, मनको पीडा सिएर सुते निन्द्रा लागेन, मनको पीडा सिएर सुते निन्द्रा लागेन। अर्को गजल। पहिला भन्दा अझै विवश थिएँ के गरौँ त, पहिला भन्दा अझै विवश थिएँ के गरौँ त, अरे अलिकति माया पैँचो लिएँ के गरौँ त। नेपथ्यमा थियौ र त मेरो जीवन कहानीको, नेपथ्यमा थियौ र त मेरो जीवन कहानीको, रङ्गमञ्चमा हुँदा तिमीलाई बिर्सिएँ के गरौँ त। प्यासको गहिराईमा डुबेपछि याद आयो र बियोस भएँ, बियोसीमै पिएँ के गरौँ त। प्यासको गहिराईमा डुबेपछि याद आयो र बेहोस भएँ, बियोसीमै पिएँ के गरौँ त। फुल होइन काँडा हो माया बित्छ थाहा हुँदाहुँदै, फुल होइन काँडा हो माया बित्छ थाहा हुँदाहुँदै, अन्जान बनी त्यसै माथि कुल्चिएँ के गरौँ त। मर्न कहाँ सकिन्छ र जिउने लत लागेपछि, मर्न कहाँ सकिन्छ र जिउने लत लागेपछि, म जिन्दगीको दोबाटोमै अल्झेँ के गरौँ त। पहिला भन्दा अझै विवश थिएँ के गरौँ त, अरे अलिकति माया पैँचो लिएँ के गरौँ त, अलिकति माया पैँचो लिएँ के गरौँ त। अर्को गजल। मनको छाल उर्लिएर, मनको छाल उर्लिएर जीवनको किनारसम्म आयो, मनको छाल उर्लिएर जीवनको किनारसम्म आयो, कहिले हङकङ कहिले दुबई कतारसम्म आयो। आफूलाई खुब सुरक्षित ठान्छिन् सिन्दुर लगाएपछि, आफूलाई खुब सुरक्षित ठान्छिन् सिन्दुर लगाएपछि, हेर्नुस् पसिनाले सिउँदो बगाएर निधारसम्म आयो, हेर्नुस् पसिनाले सिउँदो बगाएर निधारसम्म आयो। हेर्नुस् न फुलले काँडासँग दोस्ती गरेको कुरा पनि, हेर्नुस् न फुलले काँडासँग दोस्ती गरेको कुरा पनि, बिस्तारै बिस्तारै हावामा फैलिएर बजारसम्म आयो। सपनामा बालुवाको महल बन्यो र भत्कियो सपनामै, सपनामा बालुवाको महल बन्यो र भत्कियो सपनामै। कहिले काहीँ त पागल भए कि भन्ने विचारसम्म आयो, कहिले काहीँ त पागल भएँ कि भन्ने विचारसम्म आयो। यो जिन्दगी यहीँ सकिन्छ या पार लाग्छ अझै टुङ्गो छैन, यो जिन्दगी यहीँ सकिन्छ या पार लाग्छ अझै टुङ्गो छैन। रानोबाट छुटेको मौरी बल्ल तल्ल घाडसम्म आयो, मनको छाल उर्लिएर जीवनको किनारसम्म आयो, कहिले हङकङ कहिले दुबई कहिले कतारसम्म आयो। रानोबाट छुटेको मौरी बल्ल तल्ल घाडसम्म आयो। अर्को गजल। खुद्रा भएर आऊ थोकमा छौ भने, नबिक्ने कुरै हुँदैन चोकमा छौ भने, खुद्रा भएर आऊ थोकमा छौ भने, नबिक्ने कुरै हुँदैन चोकमा छौ भने। किताब बेचेर मैले बट्टी खोलेको छु, किताब बेचेर मैले भट्टी खोलेको छु, सोमरस पिउन आऊ शोकमा छौ भने। दुःख लुकाएर लुक्दैन झन् बढ्दै जान्छ, दुःख लुकाएर लुक्दैन झन् बढ्दै जान्छ, जे भेटिन्छ त्यही खाऊ भोकमा छौ भने। बाँचुन्जेल पुलुक्कै नहेर्ने आफन्तले दान पठाउँछन् बरु परलोकमा छौ भने। बुद्धलाई सम्झिएर आँखा चिम्म गर्नु, रिस मर्दै जान्छ रिसको झोकमा छौ भने। खुद्रा भएर आऊ थोकमा छौ भने, नबिक्ने कुरै हुँदैन चोकमा छौ भने। अर्को गजल। आज एउटा सानो प्रस्ताव लिएर आएको छु, आज एउटा सानो प्रस्ताव लिएर आएको छु, होसमा त छैन अलिकति पिएर आएको छु। किन ढाँट्नु र मनमुटु फाटेकै हो टुटेकै हो, किन ढाँट्नु र मनमुटु फाटेकै हो टुटेकै हो। फाटेको मन मदिराले पोसिएर आएको छु,
फाटेको मन मदिराले पो सिएर आएको छु। भएभरको माया सबै उसै माथि खनाएर, भएभरको माया सबै उसै माथि खनाएर अवशेष केही नराखी रित्तिएर आएको छु। निखन्नु छ थोरै सहयोग गरिदिनु महाशय, निखन्नु छ थोरै सहयोग गरिदिनु महाशय, आँसु समेत बन्दकीमा दिएर आएको छु। घरदेखि बगरसम्म दौडिरहे पाइलाहरू, घरदेखि बगरसम्म दौडिरहे पाइलाहरू, बालुवाको महल जस्तै भत्किएर आएको छु। आज एउटा सानो प्रस्ताव लिएर आएको छु, होसमा त छैन अलिकति पिएर आएको छु। बालुवाको महल जस्तै भत्किएर आएकी छु। अर्को गजल। धरौटीमा छ दिल कसैलाई भन्न सक्या छैन, धरौटीमा छ दिल कसैलाई भन्न सक्या छैन, ढल्किसक्यो उमेर अझै नि निखन्न सक्या छैन। कतिलाई कयौँ मान्छे बनाइदियो जमानाले, कतिलाई कयौँ मान्छे बनाइदियो जमानाले, अहिलेसम्म म एउटा मान्छे बन्न सक्या छैन। जिन्दगीले मिसाइदियो धान चामल सराबरी, जिन्दगीले मिसाइदियो धान चामल सराबरी, छिट्याउन फल्न केलाउन निफन्न सक्या छैन। भयावह लाग्छन् अचेल दिन पनि रात जस्तै, भयावह लाग्छन् अचेल दिन पनि रात जस्तै, अँध्यारोले लखेट्न मलाई धन्न सक्या छैन। पीडादायी हुँदो रहेछ लुकी छुपी लाको माया, पीडादायी हुँदो रहेछ लुकी छुपी लाको माया, अनगिन्ती छन् चोटहरू त गन्न सक्या छैन। धरोटीमा छ दिल कसैलाई भन्न सक्या छैन, ढल्किसक्यो उमेर अझै नि निखन्न सक्या छैन, ढल्किसक्यो उमेर अझै नि निखन्न सक्या छैन। न त दुख्छ मुटु न त पोल्छ छाती, न त दुख्छ मुटु न त पोल्छ छाती, भेटेपछि मैले तिमी जस्तो साथी, न त झारफुक न खाएँ ओखती, न त झारफुक न खाएँ ओखती, छोयौ के तिमीले भयो रोग जाति। म पुज्दिनँ मूर्ति म धाउन्न मन्दिर, म पुज्दिनँ मूर्ति म धाउन्न मन्दिर, सौगातमा तिम्रो राखेँ बरु फुलपाती। कहिले टाल्थेँ भित्ता कहिले टाल्थेँ छानो, भत्किरहन्थ्यो दिल गर्दा नाना भाती। निभ्नु हुन्न अब बल्नु पर्छ सधैँ, निम्नु हुन्न अब बल्नु पर्छ सधैँ, तिमी मनको दियो म भएर बत्ती। न त दुख्छ मुटु न त पोल्छ छाती, भेटेपछि मैले तिमी जस्तो साथी। सपनीमा स्वर्ग जाने गरेकी छु अचेल, सपनीमा स्वर्ग जाने गरेकी छु अचेल, विपनीमा मात्रै तल झरेकी छु अचेल। एउटा मान्छे भेटेकी छु त्यही नगरीमा, उसैलाई मन्द मुस्कान छरेको छु अचेल। छल कपट बिनाको त्यो स्वच्छ गगनमा, निधरीमै प्रेम सागर तरेको छु अचेल। दिनभन्दा अझै सुन्दर लाग्न थाले रातहरू, दिनभन्दा अझ सुन्दर लाग्न थाले रातहरू, जुन ताराको सङ्गतमा जो परेकी छु अचेल। उभाइसके वेदनाले रसाएका आँखाहरू, हाँसो खुसी अञ्जुलीमा भरेको छु अचेल। सपनीमा स्वर्ग जाने गरेको छु अचेल, विपनीमा मात्रै तल झरेकी छु अचेल, विपनीमा मात्रै तल झरेकी छु अचेल। तिमी फर्किँदैछौ त्यो खबर जब कानमा पर्यो, मुटुले ठाउँ छोड्यो यो जिन्दगी डुबानमा पर्यो। बाँच्नकै निम्ति विवश भएर रङ फेरेकी हुँ, बाँच्नकै निम्ति विवश भएर रङ फेरेकी हुँ। अतीतको छिटा फेरि मेरो वर्तमानमा पर्यो, जब हस्ताक्षर गरेँ मरुभूमि सिँगार्ने कागजातमा। सम्झनुस् मन्त्रीको आँखा देशको नौजवानमा पर्यो, जब हस्ताक्षर गरेँ मरुभूमि सिँगार्ने कागजातमा। सम्झनुस् मन्त्रीको आँखा देशको नौजवानमा पर्यो। यता रात्रि भोजमा मन्त्रीहरू जिब्रो पड्काउँदै गर्दा, यता रात्रि भोजमा मन्त्रीहरू जिब्रो पड्काउँदै गर्दा, उता बाढी पसेर सिङ्गो मधेस डुबानमा पर्यो। पीडितलाई एक बोरा चामल नसिब होला नहोला, पीडितलाई एक बोरा चामल नसिब होला नहोला। राहत बाँड्न जानेलाई हेलिकप्टर अनुदानमा पर्यो, राहत बाँड्न जानेलाई हेलिकप्टर अनुदानमा पर्यो। तिमी फर्किँदैछौ त्यो खबर जब कानमा पर्यो, मुटुले ठाउँ छोड्यो यो जिन्दगी डुबानमा पर्यो, मुटुले
ठाउँ छोड्यो यो जिन्दगी डुबानमा पर्यो। यता रात्रि भोजमा मन्त्रीहरू जिब्रो पड्काउँदै गर्दा उता बाढी पसेर सिङ्गो मधेस डुबानमा पर्यो। उता बाढी पसेर सिङ्गो मधेस डुबानमा पर्यो। दिनै नपाई रित्तिएछु दानी भएर पो के भो, प्यास मेट्न सकिन पानी भएर पो के भो। पोख्न कहाँ सकिन्छ र मनको चाह सबैसँग, पोख्न कहाँ सकिन्छ र मनको चाह सबैसँग। निगरानीमा परेको छु बानी भएर पो के भो। तगारो नै बनिदिए उत्तरविहीन सवालहरू, तगारो नै बनिदिए उत्तरविहीन सवालहरू। जानी आँट गर्न सकिन लानी भएर पो के भो। तिर्सनामा कोल्टे फेर्दै बिते निष्पट रातहरू, तिर्सनामा कोल्टो फेर्दै बिते निष्पट रातहरू। अतृप्त छन् चाहना जवानी भएर पो के भो। राजपाट र महलको शान शौकत तुच्छ लाग्छ, चार दिवारमा जकडिए रानी भएर के भो। दिनै नपाई रित्तिएछु दानी भएर पो के भो। प्यास मेट्न सकिन पानी भएर पो के भो, पानी भएर पो के भो। हजुर, कार्यक्रम मधुवाचनको आजको श्रृङ्खला यति नै। कार्यक्रम मधुवाचनमा आज हामीले गजलकार सावित्री गिरीको गजल सङ्ग्रह मनको छालबाट केही गजलहरू वाचन गर्यौं। कार्यक्रम मधुवाचन तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षामा छौं। सल्लाह सुझाव र प्रतिक्रियाका लागि तपाईँ म कार्यक्रम प्रस्तुता मधु अधिकारीलाई फोन गर्न सक्नुहुन्छ 98 460 00851 मा। र यो कार्यक्रम तपाईँ रेडियो सफलताको युट्युब च्यानल रेडियो सफलता टिभीमा पनि सुन्न सक्नुहुनेछ। त्यसैले रेडियो सफलताको युट्युब च्यानल रेडियो सफलता टिभीलाई सब्स्क्राइब गर्नुहोला र हामी सँगै रहनुहोला भन्दै यस्तै विभिन्न वाचन लिएर आउने वाचाका साथ कार्यक्रम मधुवाचनबाट आजलाई बिदा माग्छु। नमस्कार।